नमस्कार, व्यावसायिक शिक्षा डायरीमा तपाईलाई स्वागत छ। व्यावसायिक शिक्षा के हो र यसले कुनै पनि व्यक्तिलाई जीविकोपार्जन गर्न कसरी सहयोग गर्छ भन्ने बारे हामी तपाईलाई यस कार्यक्रम मार्फत प्रश्न पार्ने प्रयास गर्दछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतको इन्स्योर परियोजना र रेडियो कान्तिपुरको संयुक्त प्रस्तुतिमा यो कार्यक्रम तयार पारिएको हो। इन्स्योर परियोजना नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय परियोजना हो। यो परियोजना प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीद्वारा हेल्बर्टासको प्राविधिक सहयोगमा सञ्चालित छ। इन्स्योर परियोजनाले मुख्य रूपमा कन्स्ट्रक्सन, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक, मेकानिकल, अटोमोटिभ तथा हस्पिटालिटी क्षेत्रलाई प्राथमिकतामा राख्दै आएको छ, जस अन्तर्गत ट्रेनिङ विथ ओजेटी, ड्युअल भेट अप्रेन्टिसिप, ओकस फर द ट्रेनिङ कार्यक्रम समावेश छन्। कुनै पनि क्षेत्रमा कार्यरत कामदारलाई उनीहरूको क्षमतामा वृद्धि गर्ने उद्देश्यले इन्स्योरले वर्कर्स फर्दर ट्रेनिङ कार्यक्रमको अवधारणा ल्याएको हो, जस अन्तर्गत कामदारहरूलाई 96 घण्टा अवधिको तालिम निशुल्क प्रदान गरिन्छ। हामी तपाईँलाई यो कार्यक्रमबाट त्यही सिप र क्षमताको विकासका लागि प्रेरणा दिने प्रयास गर्दछौँ। कार्यक्रमको सुरुमा सवाल जवाफ राख्दैछौँ। व्यावसायिक शिक्षा र यसको महत्वको बारेमा जानकारी लिन चाहने विद्यार्थी तथा युवाहरूको सवालहरू समेटेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका सूचना अधिकारी अनिल बज्जाचार्यले दिनुभएको जवाफलाई सवाल जवाफ अन्तर्गत प्रस्तुत गर्दैछौँ। नमस्ते, मेरो नाम चाहिँ कृष्णा पुखरी, म बालाजी स्कुल अफ इन्जिनियरिङ स्टुडेन्ट अफ्थामिक साइडमा पढ्छु। हाल म बसिरहेको चाहिँ बालाजी मैपीमा हो। अफ्थामिक भनेको चाहिँ आँखा सम्बन्धी जाँच गर्नेमा पर्छ। हाम्रो चाहिँ 3 वर्षको कोर्स हुने गर्छ। हाम्रो चाहिँ भनेको चाहिँ अब आँखा सम्बन्धी मात्रै हुन्छ। अहिले फर्स्ट इयरमा चाहिँ हामीले सबै हेल्थको पढिराख्नु परेको छ। हाम्रो चाहिँ हेल्थमा चाहिँ सिटिभिटीले महँगो फी लिइरहेको छ। 15% डिस्काउन्ट भनेको छ, तर अहिलेसम्म 15% डिस्काउन्ट चाहिँ भइराखेको छैन। त्यो कहिलेसम्म हुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। बहिनीको उत्तरलाई म छोटोमा के भन्छु भने 50% डिस्काउन्ट दिएको छ। यदि भएको छैन भने सम्बन्धित स्कुल अथवा तपाईँ जहाँ पढ्नुभएको छ त्यहाँ त्यो फी डिस्काउन्ट हुनुपर्छ र तपाईँले माग्नुहोस्। यदि भएन भने स्कुलबाट भएन भन्ने हामीलाई एउटा निवेदन गर्नुहोस् र त्यसको लागि आवश्यक पर्ने हामीले जुन गर्नुपर्ने भनौँ न त्योसँग एउटा समन्वय गर्नुपर्ने चाहिँ गर्छौँ। तर तपाईँले 50% डिस्काउन्ट पाउनुपर्ने हो जुन हामीले जाने डिसिजन गरिसकेका छ, निर्णय गरिसकेका छ। यदि पाउनु नभएको खण्डमा हामीलाई यो ठाउँबाट यसरी हामीले माग्दा दिएन भन्ने कुराहरू चाहिँ जानकारी गराउनुहोस्, लिखित जानकारी गराउनुहोस्, हामी तपाईँलाई सहयोग गर्दैछौँ। नमस्कार, मेरो नाम समीर आचार्य, म चाहिँ दोलखा जिल्लाबाट आएको। अनि अब म अहिले बालाजी स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजीमा पढिरहेको छु, इलेक्ट्रिकल इन्जिनियरिङमा पढिरहेको छु 3 वर्षीय इलेक्ट्रिकल इन्जिनियरमा। मेरो क्वेसन चाहिँ के छ भने, सिटिभिटीलाई क्वेसन चाहिँ के छ भने, यो पढेर अब यो पछिको स्कोप के छ यसको? अब हामीले यो सिद्धेपछि विदेशमा गए अथवा बाहिर देशमा, अन्य देशमा गएर हामीले के काम गर्न सक्छौँ, के काम गर्न पाइन्छ? भाइले डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेपछि मैले के गर्न सक्छु, विदेशमा गएर के गर्न सक्नुहुन्छ भन्ने क्वेसन लाग्यो। यसलाई दुईवटा कुराबाट हेर्नुपर्छ। एउटा डिप्लोमा इन इन्जिनियरिङ सकेपछि तपाईँसँग दुईवटा बाटो भयो। एउटा बाटो तपाईँ रोजगारीमा जाने, तपाईँ रोजगारी पनि फेरि अब मैले अब फेरि रिपिटेडली भनिदिइरहेको छु, रोजगारीमा पनि तपाईँ वैदेशिक रोजगार हुनुहुन्छ, स्वरोजगार हुन्छ र अर्काको अर्गनाइजेसनमा रोजगारी गर्ने, त्यो तिनटै किसिमको रोजगारी तपाईँलाई ओपन भयो। र दोस्रो भनेको तपाईँले योभन्दा हायर एजुकेसन जाने, तपाईँ ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ पनि जान सक्नुहुन्छ। अब तपाईँले आफ्नो क्यारियर कहाँ चुज गर्ने, तपाईँले एकदमै राम्रोसँग बुझेर जानेर सरसल्लाह गरेर त्यो पार्ट लिनु पऱ्यो। अब तपाईँले भन्नुभएको अनुसार म विदेशमा गएर काम गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ अलिकति जेनरल हिसाबले क्वेसन गर्दाखेरि त मैले सक्छु भनौँला। तर के हुन्छ भने हामीले करिकुलम बनाउँदाखेरि हाम्रो नेसनको लागि, हाम्रो राष्ट्रको लागि कस्तो खालको हाम्रो जनशक्ति चाहिन्छ भन्ने हाम्रो प्रायोरिटी हो। अपार्ट फ्रम द्याट हामीले ग्लोबल जाने भनौँ न वर्ल्डको लागि पनि कस्तो किसिमको चाहिन्छ भन्ने पनि हाम्रो त रहन्छ, तर हाम्रो फर्स्ट प्रायोरिटी भनेको हाम्रो नेसनलाई कस्तो खालको चाहिन्छ भन्ने कुरो। त्यहाँदेखि सबै नेसनको आफ्ना आफ्नै किसिमको रिक्वायरमेन्ट हुनसक्छ, आफ्नो आफ्नै मार्केट अनुसारको डिमान्ड हुनसक्छ। तपाईँले विदेशमा गएर मैले काम गर्न सक्छु कि सक्दिनँ भन्यो भने तपाईँ कुन विदेशमा जाने त्यो देशको नेसनको डिमान्ड हुनसक्छ। तर हामीले के गर्छौँ भने तपाईँलाई फाउन्डेसन स्किल, जुन फाउन्डेसन स्किल छ नि सबै दिएको हुन्छौँ,
हुन्छौँ, कोर कम्पिटेन्सिसहरू सबै दिएका हुन्छौँ। र म पनि अहिले भनौँ न सिटिबिटीमा लगभग काम गरेको 25-26 वर्ष भयो र मैले अहिले सिटिबिटीमा त्यत्रो एक्सपिरियन्स छ, मैले त्यति जानेको छु भन्ने मलाई भित्रभित्र घमण्ड होला। तर मैले यो छोडेर कुनै अर्को अर्गनाइजेसन गयो भने त्यहाँ मलाई घुलमिल गर्न, त्यो इन्भाइरोमेन्टसँग मलाई चिन्जान गर्न, त्यहाँको वर्किङ कल्चरसँग मैले चाहिँ एडप्ट गर्न 6 महिना 1 वर्ष मलाई पनि लाग्छ। त्यसको माने के हो भने भाइ पनि तपाईँलाई जुन चाहिने कम्पिटेन्सिस, जुन तपाईँलाई चाहिने फाउन्डेसन त्यो तपाईँलाई हामीले दिइसक्यौँ। तर तपाईँ जुनसुकै ठाउँमा गयो भने त्यो फाउन्डेसनलाई टेकेर त्यो नेसन अनुसारको रिक्वायरमेन्टमा तपाईँले चाहिँ गर्न सक्ने, तपाईँ त्यससँग भिज्न सक्ने क्यापासिटी चाहिँ हामीले बनाइसकेका छौँ। मेरो विचारमा त्यो फाउन्डेसनमा बसेर तपाईँले जुनसुकै मुलुमा गएर पनि काम गर्न चाहिँ सक्नुहुन्छ। सवाल जवाफपछि अब हामी व्यावसायिक शिक्षा लिए पश्चात सफल जीवन बिताएका व्यक्तिहरूको कथा राख्दैछौँ। इन्स्योर परियोजनाले सञ्चालन गरेको कुनै पनि कार्यक्रममा निशुल्क सहभागी हुन पाइन्छ। यसै सन्दर्भमा हेटौँडाका सुजन ढकाल, जो कुकिङ पेसामा रमाइरहेका छन्, जीवनकालको यो चरणमा उनमा व्यावसायिक शिक्षा नमस्ते, मेरो नाम सुजन ढकाल अनि म चाहिँ 8/18 बस्छु अनि म इन्स्योरबाट 6 लेभल 2 गरेर अब सामान्यमा 6 मन्थ ओजेटी गरेँ। त्यहीँ अनि फेरि 3 इयर्स जब गरेँ। अहिले रिसेन्टली चाहिँ म यहाँ अम्लिसगञ्ज 20 जब गरिरहेको छु। 3 मन्थ 4 मन्थ भयो भर्खर। म इन्ट्रेस्टेड थिएँ कुकिङमा अब पहिलादेखि नै अब, अनि फेरि साथीसँग, अनि साथीले फेरि यता इन्स्योरमा लिएर आयो, त्यहाँबाट ट्रेनिङ लिएँ मैले अनि सुरु गरेँ आफ्नो करियरको लागि। करियरको अब फर्स्ट जब त्यहीँबाट, इन्स्योरले गर्दा फर्स्ट जब पनि पाएँ त्यहीँबाट। त्यसले गर्दाखेरि धेरै अब कुराहरू चेन्ज पनि भयो लाइफमा, थोरै आफ्नो एमहरूको लागि पनि हेल्प गरिरहेको छ यसले। म घरमा नै ट्राई कुकिङ गर्थेँ, हल्का मम्मीहरूको लागि हेल्प गर्थेँ मम्मीलाई। त्यहाँबाट नि त्यसको अब त्यहाँबाट मलाई त्यहाँबाट राम्रो लाग्थ्यो मलाई कुकिङ गर्नु, एकदमै इन्ट्रेस्टेड थिएँ यसमा। अहिले मान्छेहरू लाइक हरेक कुरा हेल्दी घरको जस्तो फुड खोज्न आउँछन् होटेलमा आए पनि। त्यस्तो कुराहरूले चाहिँ अब यहाँ आएर अब मम्मीको कुराले नि इन्सपायर गर्छ यो कुराहरूले। आफूले गरेको काम अब कुनै गेस्टले आएर यो ठिक छ है भनिदियो भने त्यो चाहिँ बेस्ट कम्प्लिमेन्ट जस्तो लाग्छ। अब त्यो कुरा चाहिँ अब उनीहरूलाई चित्त बुझाउन सकेकोमा चाहिँ हामीलाई त्यो
त्यो ट्रेनिङ नदिनु भएको भए हामी यो ठाउँमा हुँदैनौँ होला, अहिले कुनै ठाउँमा अर्कै ठाउँमा हुन्थ्यौँ होला होइन। अब मान्छेहरूलाई एउटा सिप दिएको छ क्या त्यसले, अब केही गर्न नसक्ने नि एउटा मैले यो गर्न सक्छु कि भन्ने आश देखाइदिनु भएछ, उनीहरूले बाटो देखाइदिनु भएछ। अब गरी नगरी त हाम्रो हातमा हुन्छ होइन, उनीहरूले एउटा बाटो चाहिँ देखाइदिनु भएछ। काम छ गऱ्यो भने हरेक चिज छ नि नेपालमा। अब त्यो प्लेटफर्म छैन होला कुनै ठाउँमा, कुनै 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 कुराको छैन होला, तर सबै कुराको नभएको त होइन नि। गर्न चाहे भने नेपालमा नि गरेछ मान्छेले, गर्न सक्छ। अब मान्छेलाई बाहिर गएपछि कस्तो कन्सेप्ट भयो नि, अब बाहिर गएपछि चाहिँ अलिकति पैसा कमाइन्छ भन्ने आश छ, तर पछि पर्छ उनीहरू बाहिर जानेहरू पछि पर्छ, एकताली चाहिँ पछि पर्छ क्या। यहाँ बस्नेभन्दा बाहिर जाने एकताली पछि पर्छ। प्लेटफर्म छ अब आफूले खोज्ने हो, त्यो त अब आफूले मलाई यो प्लेटफर्म अब जसरी पनि चाहिन्छ, अब आफूले त्यो डेडिकेसन दिएर गऱ्यो भने हरेक चिज पाइन्छ नि। अब छोडिदियो, बिचमै छोडिदियो, अब सक्दिनँ आफूले, अब आफूसँगै अब सेल्फ कन्फिडेन्सै छैन भने त कसरी हुन्छ त्यो कुरा त। अब मैले काम जब गरेको 1 इयर्सपछि मैले मम्मीहरूलाई काम गरेको होटेलमा ल्याएर बोलाएर खुवाएँ, प्राउड फिल गर्नुभएको थियो मम्मीहरूले। कार्यक्रममा अब सिटिभिजीका सदस्य सचिव जीव नारायण काफ्रेसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। सुरुमा हामीले प्राविधिक शिक्षाको गुणस्तर थप वृद्धि गर्नका लागि कस्तो पहल गर्नुभएको छ भनी सोधेका छौँ। गत साल असारमा नेपाल सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्यमा नियुक्ति गरे पश्चात मैले परिषद अन्तर्गत सञ्चालन हुने विभिन्न प्राविधिक शिक्षालय, पोलिटेक्निक र प्रतिष्ठानद्वारा सञ्चालित शिक्षालयहरूको मा अध्ययन गर्ने प्रशिक्षार्थीहरूलाई अब एक्सेस दिनको लागि पहिलो त कुनै शुल्कको कुरा हुन्छ, शुल्क समायोजन गर्ने काम गरिएको छ, त्यसलाई चाहिँ हामी शुल्क घटाउने काम गरेको छु मैले। सबै विद्यार्थीले को पहुँच सर्वसाधारणको पहुँच पुगोस् भन्ने उद्देश्यले हामीले फिस शुल्क खास गरी हाम्रा आङ्गिक शिक्षालयहरू, प्रतिष्ठानहरू, साझेदारीमा सञ्चालित संस्थाहरू र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम टेक्स विद्यालयहरूमा सञ्चालन पढ्ने अध्ययन गर्ने प्रशिक्षार्थीको शुल्क घटाइएको छ। त्यसै गरेर हाम्रो चर्को रूपमा आएको प्राविधिक शिक्षा कार्यक्रमलाई परिषदलाई पुनर्संरचना गर्ने भनेर भन्दाखेरिमा पुनर्संरचनाको प्रक्रिया सुरुवात भएको छ। परिषदबाट हामीले निर्णय गरेका छौँ र अब हामी कार्यान्वयनको चरणमा छौँ। त्यसै गरेर गुणस्तरसँग सम्बन्धित चाहिँ जोडिएको प्रशिक्षकहरूको क्वालिटीको सन्दर्भमा, गुणस्तरीयताको सम्बन्धमा टिचर लाइसेन्सिङ सिस्टमलाई हामीले इन्ट्रोड्युस गरेर जानुपर्छ भन्ने त्यस सम्बन्धमा केही कामहरू भएको छ। त्यसै गरेर हामीले गर्ने कामहरूको सन्दर्भमा स्किल टेस्टिङ सेन्टरहरू डेभलप गरेर स्किल सिप परीक्षणलाई अलि व्यवस्थित गर्नको लागि हामी टेस्टिङ सेन्टरहरू भन्ने 25 टेस्टिङ सेन्टरहरूको पूर्वाधार विकास गर्ने कामको थालनी भएको छ र त्यो कन्टिन्युएसनमा छ। र प्राविधिक शिक्षा कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयमा चलेका प्राविधिक शिक्षालयहरू जुन जति पनि छन्, सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम जुन टेक्स कार्यक्रम छ, टेक्स कार्यक्रमहरू जथाभावी रूपमा भए, धेरै भए, उडै पिच्छे भए अथवा पालिकै पिच्छे भए भन्ने खालको जुन स्तर गुणस्तर भएन भन्ने जुन गुनासाहरू छन्, ती गुनासाहरू र गुणस्तरीयता बढाउनको लागि हामीले टेक्स्टलाई एउटा मर्जिङमा जानुपर्छ। उहाँहरूलाई चाहिँ अब विषय नयाँ विषय लिनेहरूलाई नयाँ विषयमा गर्ने अप्सन दिने र नजिक नजिकमा रहेका उस्तै खालका विषयहरूमा मर्जिङ गर्ने र म्यापिङ गरेर जाने भनेर म्यापिङको काम हामीले चाहिँ अब प्रतिवेदनहरू प्राप्त गरेका छौँ, त्यसलाई पनि हामी कार्यान्वयनको चरणमा पुगेका छौँ। र करिकुलममा छिटो हामीले अपडेट गर्ने, बजारको माग अनुसार करिकुलमहरू चाहिँ परिमार्जन गर्ने, नयाँ बनाउने काम छिटो हुनुपर्छ भन्ने सन्दर्भमा हामीले विनयावली संशोधनको कार्यलाई सम्पन्न गरेका छौँ र स्वीकृतिको लागि मन्त्रालयमा लेख पठाएका छौँ। त्यसै गरेर सिप परीक्षण प्रक्रियालाई प्रणालीगत सुधार गर्नको लागि पनि हामीले केही कामहरूको थालनी गरेका छौँ र अब हामी अगाडि बढेर पुनर्संरचनाको कामलाई र अब प्रदेश तहमा पनि हामी समन्वय गरेर प्राविधिक शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्ने काममा अत्यन्त चाहिँ अब तदारुकताको साथ हामी यहाँ लाग्छौँ। र त्यसै गरेर हामीले सबैभन्दा चर्को रूपमा रहेको एक वर्षको दौरानमा भनेको हामीले स्तरोन्नति गर्ने प्राविधिक एसएलसी भनेर अहिले प्रिडियममा हामी भन्छौँ, त्यसलाई चाहिँ
स्तरोन्नति गर्ने काम थियो, त्यो स्तरोन्नतिको काम पनि हामीले अन्तिम चरणमा पुर्याएका छौँ, त्यो महत्त्वपूर्ण काम थियो। त्यसै गरेर अब आगामी दिनमा हामीले 2069 सालमा खोलिएका जति पनि अब मागिएका चाहिँ आवेदनहरू छन् ती आवेदनहरूको टुङ्गो लगाउनु पर्ने अवस्था छ, त्यतातर्फ पनि हामी उन्मुख भएका छौँ। नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रलाई थप गुणस्तरीय बनाउनका लागि तपाईँसँग कस्ता योजना छन्? अब गुणस्तरीयताको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको ह्युमन रिसोर्स कुरा हुन्छ। प्रशिक्षकहरूको व्यवस्था, तालिम र स्तरीय प्रशिक्षण विधि र टुल्स इक्विपमेन्ट लगायतका कुराहरू हुन्छन् आवश्यक हुन्छ र पूर्वाधारको पनि आवश्यकता पर्दछ। पूर्वाधारको लागि हामी पोलिटेक्निकहरूमा पूर्वाधारहरूको चाहिँ निर्माण गर्ने, भौतिक पूर्वाधारहरू निर्माण गर्ने, टुल्स इक्विपमेन्टको लागि पर्याप्त चाहिँ अब परियोजनाहरू निर्माण गर्ने र खास गरी एसियाली विकास ब्याङ्कको सहयोगमा हामीले परियोजनाहरू चाहिँ निर्माण अब गरिराखेका छौँ, त्यो अन्तिम चरणमा छ। यीसँग पनि हामीले विभिन्न शिक्षालयहरूलाई स्ट्रेन्थन गर्नको लागि यीसँग सम्झौता गरेर टुल्स इक्विपमेन्टका कामहरू पनि हामीले पुर्याएका छौँ। 13 चाहिँ पोलिटेक्निकहरूमा टुल्स इक्विपमेन्टको चाहिँ थप चाहिँ गरेका छौँ। टिचर ट्रेनिङ पनि महत्त्वपूर्ण कुरा हो, विभिन्न ट्रेनरहरूलाई हामी एक्सपोजर भिजिटहरू हामी चाहिँ अब नजिकका एसियाली चाहिँ मुलुकहरूमा लाने कार्यक्रमहरू छिटै नै अब हुन गइराखेको छ। त्यसै गरेर दरबन्दीको कुरा सबैभन्दा चर्को रूपमा चाहिँ अब गरेको रहेको दरबन्दी व्यवस्थापन हो। हामी सीमित दरबन्दीबाट सञ्चालनमा थियौँ, अब हामी दरबन्दीलाई अलिकति विस्तार गरेर धेरै बनाएर र आवश्यकता अनुसार दरबन्दी सिर्जना गरेर जानुपर्छ भनेर हामी एउटा एक किसिमको बुझाउने, मन्त्रालयसँग छलफल गर्ने, परिषदमा चाहिँ निर्णय गर्ने काम गरेका छौँ। त्यो अब अर्थ मन्त्रालयसँग पनि समन्वय गरेर जानुपर्ने भावनाले नेपाल सरकारले पनि शिक्षालाई, शिक्षाको गुणस्तर सुधार गर्नको लागि दरबन्दीको चाहिँ पुनरावलोकन गर्ने, थप गर्ने भनेर नीति तथा कार्यक्रम र बजेटमा पनि आइसकेको अवस्था छ, घोषणा गरिसकेको अवस्था छ। सो अनुसार हामीले दरबन्दी व्यवस्थापन गरेर एकदम स्तरीय प्रशिक्षकहरूको लोकसेवा मार्फत हामी रिक्रुटमेन्ट गरेर यसलाई गुणस्तरीय प्राविधिक शिक्षा र बजारको माग अनुसारको चाहिँ सीपित जनशक्ति उत्पादन गर्ने कार्य हामी आगामी दिनमा गर्नेछौँ। त्यसो त सिटिइभिटीको पुनर्संरचनाको पनि आवश्यक पर्ला नि? अब पुनर्संरचनाको कुरा गर्दाखेरिमा हामीले अब गणतन्त्रको भावना, मर्म र सङ्घीय प्रणाली अन्तर्गत हामीले केन्द्रमा रहेका कार्यहरूलाई बिस्तारै चाहिँ प्रदेश र स्थानीय तहसम्म पुर्याउनु पर्ने हाम्रो प्रमुख कार्यभार हो। त्यही कार्यभार अन्तर्गत हामीले प्रदेश कार्यालयहरू पनि स्थापना गरिसकेका छौँ र सबैजसो कामहरू अहिले बजेटको एलोकेसनको हिसाबले हेर्दाखेरि 85% बजेट हाम्रो स्थानीय र चाहिँ प्रदेश तहमा चाहिँ एलोकेसन भएको अवस्था छ। सबै कामहरू हाम्रा स्थानीय तह र प्रदेश तहबाट सम्पादन हुन्छन् र त्यति हुँदाहुँदै पनि हामी केन्द्रलाई चाहिँ सानो संरचना राख्ने र केन्द्रमा गाइडलाइन, मोनिटरिङ लगायतका कुरा, परियोजनाहरू सँगै केन्द्रीय परियोजनाहरू सञ्चालन गर्ने, नीति निर्माण गर्ने, थलोको रूपमा विकास गर्दै लानुपर्ने जरुरी छ र सबै कामहरू, एक्जिक्युटिभ कामहरू प्रदेश तहबाट सञ्चालन गर्ने गरी आगामी दिनमा हामी कर्मशः चाहिँ प्राविधिक शिक्षालयहरूलाई पनि प्रदेश तहमा हस्तान्तरण गर्दै जाने, स्थानीय तहमा हस्तान्तरण गर्दै जाने हामीले चाहिँ अब व्यवस्था मिलाउनेछौँ र यसलाई पूर्ण रूपले हामीले सङ्घीयताको मर्म र भावनाअनुसार प्राविधिक शिक्षाको गुणस्तर कमी नआउने गरी हामी कर्मशः क्यापासिटेट गर्दै हामी चाहिँ यसलाई पुनर्संरचनाको प्रक्रिया सम्पन्न गर्नेछौँ। सरकारले हालै ल्याएको बजेटले प्राविधिक शिक्षा क्षेत्रको अभिवृद्धिमा कस्तो सहयोग गर्छ? अब नेपाल सरकारले बजेट तथा कर कार्यक्रम मार्फत प्राविधिक शिक्षामा पर्याप्त मात्रामा चाहिँ बजेट एलोकेट गरेको अवस्था देखिन्छ। यद्यपि सिटिभिटीले अब आफूले मागे अनुसारको बजेटमा प्राप्त गर्न सकेको अवस्था नभए तापनि हामीलाई अब त्यो बजेटको सीमाभित्र रहेर गर्ने कार्यक्रमहरू, सुधारात्मक कामहरू हामीले गर्दै जानेछौँ र अब बजेटको हिसाबले हेर्दाखेरिमा हामीले पूर्वाधारमा पनि अब पर्याप्त बजेटको एलोकेसन भएको अवस्था छ। त्यसै गरी तालिम, गुणस्तर सुधारका कार्यक्रमहरूमा पनि बजेटहरू प्राप्त भएको अवस्था छ।
र प्राविधिक तथा व्यावसायिक शिक्षा को विस्तारलाई नै संविधानको आधार हो भन्ने सोचका साथ सञ्चालनमा रहेका प्राविधिक शिक्षालयहरूको हामी नक्साङ्कन तथा समायोजन गरी आगामी दिनमा चाहिँ समायोजन पनि गर्ने नक्साङ्कन अनुसार हामी सञ्चालन गर्ने आवश्यक भएका ठाउँमा नयाँ विषयहरू पनि हामी अगाडि लिएर स्वीकृति गरेर सञ्चालन गर्ने र बिस्तारै क्रमशः चाहिँ प्रदेश तहमा हाम्रा प्राविधिक शिक्षालयहरू हस्तान्तरण गर्दै जाने भन्ने किसिमको कार्यक्रम पनि रहेको छ जुन ज्यादै नै उत्साहजनक छ र त्यसलाई हामी क्रमशः कार्यान्वयनमा गरेर जानेछौँ कारण जसले गर्दाखेरि प्रदेश तहको स्वामित्व बढेर जान्छ उहाँहरूले पनि अब प्रदेश तहमा पनि हामीले गएका वर्षदेखि विगत वर्षदेखि हामीले बजेटहरू प्राप्त गर्ने गरेका छौँ विभिन्न शिक्षालयहरूको स्तरोन्नतिको लागि पूर्वाधार विकासको लागि प्रदेश तहबाट पनि हामीलाई अब बजेटहरू प्राप्त भएकै अवस्था हो त्यसो भएको हुनाले मलाई लाग्छ यो बजेट तथा कार्यक्रम ज्यादै नै अब प्रभावकारी ढङ्गले भएको छ र हामी सो अनुसार बजेटको उद्देश्य अनुसार हामी कार्यान्वयनमा जानेछौँ। इन्स्योर परियोजनाले प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रको गुणस्तर सुधारका लागि गरेको प्रयासलाई कसरी लिनुहुन्छ? स्विस सरकारले सहयोग गरेर सञ्चालन भएका विभिन्न परियोजनामध्ये इन्स्योर पन परियोजना पनि एउटा परियोजना हो परिषद अन्तर्गत सञ्चालन भएको यस परियोजनाले के भने उद्योग व्यवसायसँग आबद्ध रहेर एप्रेन्टिसिप प्रोग्राम सञ्चालन गरिरहेको छ र हाम्रा प्रशिक्षार्थीहरू प्रशिक्षण गरिसकेपछि उद्योग व्यवसायमा गएर आफैले चाहिँ अब ओजेटी गर्ने त्यहाँ कार्यशालाहरूमा काम गर्ने उद्योग व्यवसायसँग मिलेर काम गर्ने र उहाँ उद्योग व्यवसायीहरूले हाम्रा प्रशिक्षार्थीहरूलाई जबमा लगाउने ओजेटीमा लगाउने र विभिन्न अब उहाँहरूसँग सम्बन्धित भएर काम अब सँगसँगै चाहिँ अब आफ्नो सिकहरू इन्हान्स गर्ने भएको हुँदाखेरि अत्यन्तै यो प्रभावकारी ढङ्गले अगाडि बढेको छ र म यसै सन्दर्भमा स्विस सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। यस्ता परियोजनाहरू एप्रेन्टिसिप मोडेलका कार्यक्रमहरू अझ हामीले विस्तार गर्नुपर्छ भनेर हामीले नेपाल सरकारको बजेट तथा कार्यक्रममा पनि यसलाई विस्तार गर्ने नीति अन्तर्गत हामीले हरेक वर्ष चाहिँ 500 हाराहारीमा हामीले थप प्रशिक्षार्थीहरूलाई उद्योगसँग सम्बन्धित प्रशिक्षणहरू उद्योग व्यवसायसँग मिलेर चाहिँ एप्रेन्टिसिप कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ जसबाट धेरै विद्यार्थीहरू लाभान्वित हुनुभएको छ र जुन चाहिँ सिप उद्योग व्यवसायले चाहेअनुसारको चाहिँ सिप उहाँहरूले सिक्नुहुन्छ र उहाँहरूले चाहिँ फेरि प्लेसमेन्ट पनि दिनुहुन्छ रोजगारी पनि दिनुहुन्छ अथवा कतिपय रोजगारी चाहिँ नभएकाहरू गएर स्वरोजगारीमा जानुहुन्छ अथवा आफ्नो व्यवसाय गर्नुभएको छ यो ज्यादै नै प्रभावकारी छ। र अन्तिममा के भन्न चाहनुहुन्छ? अब मेसेज अब कान्तिपुरको तर्फबाट जुन किसिमको मलाई यहाँ आएर प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमको सन्दर्भमा केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ यसको लागि म कान्तिपुर कर्मीलाई म धन्यवाद दिन चाहन्छु। कान्तिपुर चाहिँ अब जुन एफएम लगायत जुन मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यो खालको अवसर प्राप्त हुनेछ भन्ने म आशा र अपेक्षा गर्छु। हवस् त, आजलाई व्यावसायिक शिक्षा डायरीको निर्धारित समय सकिएको छ। आजलाई प्राविधिक साथी लालबाबु महतो तथा लक्ष्मी पोखरेल, सामग्री संयोजन सपना बेलवासे, आकृति ढुङ्गाना, उज्जवल बास्ताकोटी, सुरज पौडेलका साथमा म कमला पन्थी पनि बिदा हुन्छौ। नमस्कार।